नमस्कार, स्टार टाइम्समा स्वागत छ। म अप्सरा गौतम। अहिलेको मुलुकको राजनीति हेर्ने हो भने आम जनतामा निराशा पैदा भएको छ। देशमा भ्रष्टाचार, व्यथिति, बेरोजगारी मौलाइरहेको अवस्था छ। वास्तवमै अहिले हामी जुन अवस्थामा छौं, यो अवस्थाले गर्दा हो अथवा नेताको कार्यशैलीले गर्दा हो आज यो अवस्था आएको। यसमा एउटा प्रश्न चिन्ह खडा भएको छ। वास्तवमै यो व्यवस्था हामीले किन ल्यायौं? 62-63 को आन्दोलन, त्यो हामीले लडेर ल्याएको यो व्यवस्थाले हामीलाई के दियो? आम जनमानसमा अहिले यो प्रश्न पैदा भएको छ। आज हामी यिनै सेरोफेरोमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। आजको हाम्रो बहस रहनेछ र आज हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रवादी केन्द्र नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ चन्द्रबहादुर थापा सागर। उहाँ पूर्व माओवादी पनि हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। धन्यवाद। यहाँलाई मैले सम्बोधन गरिहालेँ सुरुमा, पूर्व माओवादी हुनुहुन्छ भनेर। यहाँ चाहिँ उपत्यका वाइसिएल इन्चार्ज पनि हो हैन? अब पहिला मैले यहाँलाई प्रश्न गरेँ, तपाईहरू जनयुद्ध लडेर आउनु भएको व्यक्ति हैन, अहिले चाहिँ तपाईँ पूर्व माओवादी हुनुभयो, पार्टी परित्याग गर्नुभएको छ। खासमा के असन्तुष्टि रह्यो? मैले यहाँबाट सुरु गरेँ हैन। पहिलो विषय, माओवादी पार्टीमा म झन्डै 9 वर्ष भूमिगत भएर लडेँ। म जनमुक्ति सेनाको ब्रिगेड कमान्डर हुँदै, वाइसिएल उपत्यका चिफ हुँदै 64 सालको निर्वाचनमा पहिलो संविधान सभाको चुनावमा गुल्मी क्षेत्र नम्बर 3 बाट निर्वाचित भएर पनि आएँ। जतिखेर माओवादी पार्टीको अध्यक्ष कमरेड प्रचण्ड, अहिले वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, उहाँको भनाइ के थियो भने मुखमा संविधान सभा, दिमागमा विद्रोह। हामीले संसदीय व्यवस्थाबाट यो मुलुकमा परिवर्तन गर्न सक्दैनौँ, अहिले शक्ति सन्तुलन गर्नको निम्ति आवश्यकता पर्यो भनेर सिङ्गो होल पार्टीलाई संसदीय व्यवस्थाभित्र प्रवेश गराउनु भयो। जो हामी त्यही संसदीय व्यवस्था 2015 सालदेखि चलिरहेको बीपी कोइरालाले प्रयोग गरिसकेको संसदीय व्यवस्थाका विरुद्ध 10 वर्ष जनयुद्ध भयो। तर अन्ततः आएर माओवादी पनि त्यही संसदीय व्यवस्थामा प्रवेश गरिसकेपछि पार्टीभित्र धेरै ठुलो विग्रह सुरु भयो। अहिले मलाई लाग्छ हिजो जनयुद्ध लडेका शीर्ष नेतादेखि आम कार्यकर्ता हेर्ने हो भने झन्डै 50-52% नेतृत्वहरू अहिले माओवादी पार्टीभित्र छैनन्। खास कारण के हो भने जे कुराका लागि आम जनता, आम नेता नेतृत्व लडिरहेको थियो, त्यही कुरामा विचलन भइसकेपछि पार्टीभित्र बस्नुको कुनै पनि औचित्य थिएन। त्यो बसेको भए नि अहिले जे हामीले देखिरहेका छौँ त्योभन्दा अलग हुने थिएन। हाम्रो भनाइ के थियो तत्कालीन अवस्थामा र अहिले पनि भने नेपालको सन्दर्भमा संसदीय व्यवस्था भनेको खसीको टाउको देखाउने र कुकुरको मासु बेच्ने व्यवस्था हो। यो असफल सिद्ध भयो। झन्डै अहिले 65 वर्ष, 15 सालदेखि 80 सालसम्म जो यो 65 वर्षको अवधि रह्यो, यो 65 वर्षको अवधिमा जे जति यो मुलुकमा राजनीतिक ढङ्गले विकृत देखा पर्यो त्यो भनेको असफल संसदीय व्यवस्था हो। त्यही व्यवस्थामा पार्टी प्रवेश गरिसकेपछि त्यहाँ रहनुको कुनै औचित्य रहेन। असन्तुष्टि त्यहाँ रह्यो। मूल कुरा विचार, दृष्टिकोण, व्यवस्था नै हो। राजनीति गर्ने मान्छेले खोज्ने त व्यवस्था हो। व्यवस्थासँग जो भनेको विषय नभइसकेपछि यही संसदीय व्यवस्थामा जानको लागि 10 वर्ष जनयुद्ध लड्न जरुरी थिएन। पहिलो विषय 17,000 नेपाली जनताहरूको जो शहादत प्राप्त भयो दोहोरो पक्षबाट, त्यो पनि जरुरी थिएन। कोही घाइते अपाङ्गहरू भए, कोही बेपत्ता भए, त्यो पनि हुन जरुरी थिएन। र सिङ्गो देशको धन जनको क्षति भयो, त्यो पनि जरुरी थिएन। त्यो पुष्टि हुन सकेन। संसदीय व्यवस्थामा आउनको लागि त सरासर नेपालको संविधानले नै संसदीय व्यवस्थामा जो कहिले आउन दिएको थियो त्यो 52 सालबाट जनयुद्ध लड्नु पनि औचित्य थिएन। त्यो त केही मान्छेहरूलाई
प्रधानमन्त्री, राष्ट्रपति वा सांसद बनाउने खेल त भयो, तर आम जनताले पायो के भन्दा अहिले जे निराशा छ, जे अभाव छ, जे रोग छ, जे शोक छ, त्यो हिजो पनि थियो, अहिले पनि छ र भोलि पनि यो व्यवस्था रहने बेलासम्म अझै यो पीडा बढ्दै जानेछ, घट्ने छैन भन्ने मेरो आफ्नो प्रश्न बुझाइ छ। त्यो यो सबै भइरहँदा त्यो कुरा चाहिँ विशेष गरेर अध्यक्ष प्रचण्डले कसरी बुझ्नु भएन त? यो उहाँले कसरी बुझ्न सक्नु भएन के छ त? यहाँलाई के लाग्छ अब यो मेरो मात्रै बुझाइ होइन, सिङ्गो नेपालका बुद्धिजीवीहरू, राजनीतिक कर्मीहरूले विश्लेषण गर्ने विषय नै के हो भन्नुहुन्छ भने, र अब हामीले आम जनसमुदायलाई यो कुरा बुझाउन जरुरी छ। नेपालको राजनीति नेपाली जनताको हातमा छैन, राजनीतिक दलका नेताको हातमा छैन, कसैको नै हातमा छैन। मूलतः नेपालको राजनीति विदेशी शक्ति केन्द्रसँग छ। अहिले आवश्यकता पर्यो भने हामीले त्यसको व्याख्या गर्दै जाउँला। त्यो विदेशी शक्ति केन्द्रसँग भएको विषयको प्रमाण मात्रै के हो भने 2048 सालमा नेपाली काङ्ग्रेसले बहुमत लियो, त्यही पार्टीभित्र विदेशी शक्ति चलखेल भएर 51 सालमा मध्यवधि गराइयो र पहिलो पार्टी, ठुलो पार्टी, बहुमतको पार्टीलाई दोस्रो पार्टीमा झारियो। त्यसपछि कुनै पनि पार्टीले यहाँ खास चाहिँ बहुमत ल्याउन सक्ने स्थिति भएन। 52 सालबाट जनौधी सुरु भइहाल्यो। त्यसपछि पहिलो संविधान सभाको चुनाव जो बन्यो त्यसले पहिलो पार्टी माओवादी, दोस्रो पार्टी काङ्ग्रेस, तेस्रो पार्टी एमाले भए। 4 वर्षको एक्सर्साइज पछि विषय कहाँ गयो भने यो चुनाव त तिमीहरूले गराउन हुन्न, अब माओवादी, काङ्ग्रेस, एमाले गराउन हुन्न, अब यो देशको चाहिँ अब राष्ट्र अध्यक्ष भएर एउटा सर्वोच्च अदालतको कर्मचारीले चुनाव गराउने, तिम्रो एकछिन आराम गर भनेर फालिदियो। भनेपछि नेपालको राजनीतिक पावर कति त? जो जनताबाट निर्वाचित भएर आएका पार्टीहरू, सत्ता चलाएका पार्टीले चुनाव गराउन सक्दैनन्। ती सबै बाहिर बसेर एउटा कर्मचारी फेरि चाहिँ यो राष्ट्रको प्रमुख भएर चुनाव गराउन पर्ने स्थिति पैदा हुन्छ। पूर्व कर्मचारीहरू जम्मा भएर चाहिँ मन्त्री बन्न पर्ने स्थिति हुन्छ भने नेपाली जनताले अब बुझ्न पर्छ यो देशभित्र राजनीतिक अधिकार छ कि छैन भन्दा छैन। आज नेपाली जनताले स्थानीय सत्ताका प्रमुख रोज्न पाउने अधिकार छ, तर केन्द्रीय सत्ताका प्रमुखहरू, कार्यकारी प्रमुख, प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरू कुनै न कुनै रूपमा विदेशीको इसाराबाट मात्रै यहाँ नियुक्ति गरिन्छ। आज पहिलो पार्टी, दोस्रो पार्टीले घाम तापेका छन्, 32 सिटे तेस्रो पार्टी चाहिँ प्रधानमन्त्री छ। भनेपछि यो खेल किन भइरहेको छ? जसले विदेशी शक्ति केन्द्रको अत्यन्तै चाहिँ दलाली गुलामी गर्छ, उसले विश्वास गर्छ त्यही मान्छे सत्तामा जाने जो परम्परा छ, यो परम्परा तोड्न पर्छ। त्यही भएर राष्ट्रवादी केन्द्र नेपालले के भन्यो भने नेपालको राजनीति अहिले विदेशीहरूको हातमा छ। विदेशी शक्ति केन्द्रमा भएको राजनीतिको डोरी त्यो खोसेर नेपाली जनताको हातमा ल्याउन सकियो भने मात्रै यसले राजनीतिक स्थायित्व गर्छ। त्यो राजनीतिक स्थायित्वले मात्रै बल्ल यो देशका समग्र विषयवस्तु सम्बोधन गर्न सकिन्छ। पहिलो कुरा राजनीतिक स्थायित्व। अहिले नेपालमा राजनीतिक स्थायित्व छैन। स्थायित्व नहुनुको पछाडिको पहिलो कारण संसदीय व्यवस्था हो। जबसम्म यो संसदीय व्यवस्था रहन्छ तबसम्म यो देशले थप अझै दुर्गति खेप्दै सहँदै भोग्दै जान पर्छ भन्ने प्रष्ट बुझाइ हाम्रो त थियो। तर अहिले आम जनताले नि कुरा बुझ्दै गयो यो देशको असफल संसदीय व्यवस्था भयो, संसदीय व्यवस्थाको विकल्प खोज्नुपर्छ भन्ने नै अहिलेको मूल विषय र प्रश्न हो। संसदीय व्यवस्थाको विकल्प खोज्नुपर्छ भन्दै आम नागरिकले पनि अहिले सडकमा जुन देख्नु भएको छ त्यो आम नागरिकको चासो पनि त्यतैतर्फ धकेलिएको हो। के छ, के देख्नु भएको छ यो चाहिँ? अब यहाँ दुईटा विषय बुझेँ मैले। अहिले नेपालमा दुईटा विषय देखा परेका छन्। एउटा विषय त अब चाहिँ नेपालको फिलहाल चलिरहेको संसदीय व्यवस्था टोटलै असफल भयो भन्ने प्रश्न भयो। दोस्रो यसका लागि एउटा पंक्ति पश्चिगामी धारबाट एउटा सोच आयो, त्यो भनेको फेरि राजतन्त्र फर्काउनु पर्छ भन्ने आयो। अब राजतन्त्र आउँदा पनि त्यही संसदीय व्यवस्था हो भन्ने कुरा त्यहाँ साथीहरूले बुझ्नु भएको छैन, त्यहाँका लिडरहरूले बुझ्नु भएको छैन। किन राजा चाहिँ संविधानको मातहतमा त रहने कुरा भयो, तर फेरि प्रधानमन्त्री त त्यही संसदीय व्यवस्था अन्तर्गत हुन्छ। हामी सबैले बुझ्न जरुरी छ। जब 2017 सालमा राजा महेन्द्रले निर्दलीय पञ्चायती व्यवस्था ल्याउनु भयो
त्यो पञ्चायती व्यवस्थामा ल्याउने क्रममा पनि संसदीय व्यवस्था सञ्चालन गर्नुभयो। संसदीय व्यवस्था सुरु भइसकेपछि राजा महेन्द्र, राजा वीरेन्द्रको कार्यकालमा पनि कुनै पनि प्रधानमन्त्री 5 वर्ष हुन सकेन। त्यहाँ पनि विदेशी शक्ति केन्द्र चलखेल हुन्थ्यो। मैले अझै प्रश्न पार्न चाहन्छु, जति जति नेपालको राजनीतिक परिघटनाहरू भए 7 सालको परिवर्तन मूलतः काङ्ग्रेसको नेतृत्वमा भयो। त्यतिखेर भारतसँग सहमति के भएको थियो भने संसदीय व्यवस्था लागू गर्ने। 17 सालमा महेन्द्रले चाहिँ निर्दलीय पञ्चायती व्यवस्था लागू गर्नुभयो। त्यहाँ पनि भारतसित भएको सहमति संसदीय व्यवस्था लागू गर्ने। जो 46 सालमा फेरि चाहिँ अर्को लडाइँ भयो। त्यहाँ वाम मोर्चा र नेपाली काङ्ग्रेसले 46 सालमा आन्दोलन गर्ने भयो। त्यतिखेर नि धेरै ठुलो दिल्लीको सहभागिता छ। मलाई लाग्छ चन्द्रशेखर त त्यतिखेर गणेशमानको घरमै आएर भाषण गरेका हुन्। त्यहाँ पनि दिल्लीसित सम्झौता के भएको थियो भने नेपालमा संसदीय व्यवस्था लागू गर्ने। अब कुरा आयो 62-63 सालको आन्दोलन। 62-63 सालको आन्दोलन हुनु पूर्व पनि दिल्लीमा 12 बुँदे सहमति भयो। त्यो दिल्ली सम्झौतामा नेपालमा रहेका माओवादी पार्टीसहितका राजनीतिक दल, भारत र अमेरिकाको संयुक्त मिटिङ हो। त्यो मिटिङले 12 बुँदे सहमति कायम गर्यो। त्यो 12 बुँदे सहमतिको 1 नम्बर बुँदा के थियो भन्दा संसदीय व्यवस्था लागू गर्ने, संसदीय व्यवस्थामा हामी आउँछौँ, संसदीय व्यवस्था मान्छौँ भनेर अहिलेको वर्तमान प्रधानमन्त्री त डाक्टर बाबुराम भट्टराईले सिग्नेचर गर्नुभएको छ। हस्ताक्षर गरेर, नत्र यो शान्ति प्रक्रियामा यो चाहिँ प्रोसेसमा संविधान सभा आउन चान्सै थिएन भनिसकेपछि अब यो परिस्थितिमा त हिजो चाहिँ 62-63 त राजै थिए। राजतन्त्रात्मक संसदीय व्यवस्था मात्रै होइन, राजा ज्ञानेन्द्र आइसकेपछि त निरङ्कुश टाइपको चाहिँ सारा राजनीतिक दलहरूलाई नजरबन्द गरेर थुनेर भागदौड गराएकै हो भने त्यो व्यवस्था असफल भयो। अब राजतन्त्रात्मक संसदीय व्यवस्थातिर गएर मुलुकले निकास पाउँछ भन्नु भनेको के हो भने बच्चा जन्मिसकेपछि फेरि त्यो बच्चा जहाँ जन्मियो त्यही भित्रै पेटमा राख्न पर्छ भन्ने जस्तो त्यो उल्टो प्रक्रिया त्यो सम्भव छैन। अब बच्चा जन्मियो, त्यो बच्चा जन्मिएको के हो भन्दा कमसेकम मुलुकमा अब लोकतान्त्रिक शासन सुरु भयो। त्यो लोकतान्त्रिक शासनभित्र पनि कहाँनिर टुटिरह्यो भन्दा संसदीय व्यवस्था टुटिरह्यो। यो संसदीय व्यवस्थाको विकल्प भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख प्रणाली अब मुलुकले खोज्यो। त्यसले 5 वर्ष ढुक्कपूर्वक आफ्नो सत्ता शासन चलाउनुहुन्छ। अब यो सांसदबाट मन्त्री हुने होइन, त्यसलाई विधानसभा भन्नुपर्छ। त्यो विधानसभाले यो देशको कानुनलाई चाहिँ व्यवस्थित गर्नुपर्छ र मन्त्रीहरू विज्ञबाट छानिनुपर्छ। राष्ट्र प्रमुख नेपाली जनताबाट प्रत्यक्ष चुनिएर जानुपर्छ, जसले मतदाताहरूको नेपाली जनताको 51% मत ल्याउँछ। त्यो यो देशको 5 वर्ष ढुक्कपूर्वकको शासक, त्यो यो देशको मालिक भयो भने 5 वर्ष उसले आफ्ना योजना लागू गर्न पाउँछ। त्यो भयो भने कतैतिर पनि दायाँ बायाँ झुकाव राख्न पर्दैन। अहिले कस्तो छ अवस्था भन्नुहुन्छ भने अहिले गएर प्रधानमन्त्रीलाई सोध्नुभयो भने उहाँले सिधै त भन्नुहुन्न, त्यो थाहा छ, हामीले बुझ्ने कुरा हो। तर सबै हिजोका निवर्तमान वा पूर्व चाहिँ प्रधानमन्त्री, अहिले बालवाला प्रधानमन्त्री सबैलाई सोध्ने तपाईँले के सोचिरहनु भएको छ, के छ तपाईँको योजना भनेर सोध्नुभयो भने उहाँले के भन्नुहुन्छ भने मेरो योजना अमेरिकालाई कसरी खुसी बनाउने, भारतलाई कसरी खुसी बनाउने, कसरी खुसी बनाउने, आफ्नो कोलुसनमा जो चाहिँ गठबन्धनको मोर्चाहरू छन् तिनलाई कसरी खुसी बनाउने र आफ्नो आयु बढाउने, सरकारको आयु बढाउने बाहेक यहाँ कृषिमा के भयो, पशुपालनमा के भयो, स्वास्थ्यमा के भयो, शिक्षामा के भयो, उद्योग व्यवसायमा के भयो, मजदुरमा के भयो, कुनै बारेमा उहाँले सोच्ने फुर्सदै छैन। उहाँको 24 घण्टामा राति सुत्ने बाहेक मलाई लाग्छ सपनामा पनि केही चाहिँ सपना बिग्रियो भने लो अमेरिका रिसाव क्या, लो भारत रिसाव क्या, अनि मेरो सरकार ढल्छ क्या, फेरि चाहिँ अविश्वासको मत फेस गर्न पर्छ क्या भन्ने यस्तो प्रकारको टेरर पैदा हुने कि उही टाउकामाथि त्यो झाँतो झुन्नाइदिएर निदा भने जस्तो। टाउकामाथि ठुलो ढुङ्गो झुन्नाइदिने, त्यसै त सुत भन्दा निद लाग्दैन, त्यो ढुङ्गो कत्रै खसेर मार्छ, कत्रै टाउकामा लाग्छ र मरिन्छ भन्ने भएर आतङ्क भएपछि मान्छे निदाउन नसके जस्तै अहिलेको व्यवस्थामा प्रधानमन्त्री मन्त्रीहरूको कुनै पनि दायित्व नभएको हुँदा कतिखेर कुर्सी छोड्न पर्ने भन्ने टेन्सन छ र उहाँले आफ्नो विभागीय काम के गर्ने के नगर्ने भन्ने बारेमा कुनै पनि योजना छैन। कुनै पनि योजना त्यो उही निरन्तरतामा त्यहाँ कर्मचारीले बनाइदिएको योजना बाहेक अहिलेको व्यवस्थाबाट परिवर्तन भएको अनुभूति गर्ने कुनै पनि जनताले गरेका छैनन्। मात्रै अनुभूति परिवर्तनको कसले गरेको छ भने काङ्ग्रेस सत्तामा जाँदा काङ्ग्रेसको वरिपरि घुम्ने उसका कार्यकर्ता नेताहरूले परिवर्तनको अनुभूति गरे, एमाले सरकारमा जाँदा एमालेले गर्ने, माओवादी सरकारमा जाँदा माओवादीले गर्ने। यो प्रक्रिया त हिजो राणा शासनमा पनि थियो नि। राणा चाहिँ जुन राणा प्रधानमन्त्री हुन्थ्यो त्यसको शाखा सन्तानहरूको त्यहाँ हालिमाली हुन्थ्यो।
तर जनताको अवस्था पीडादायी थियो भने जस्तै अहिले चाहिँ जुन पार्टीको नेता सत्तामा जान्छ उसका आसेपासेहरूलाई अहिले लोकतन्त्र गणतन्त्र प्रजातन्त्र आएको अनुभूति हुन्छ आम जनता निराशिएको छ यस्तो स्थिति बन्यो कि मलाई लाग्छ अब अरब दुबई कतारले नेपाली युवाहरूलाई त्यहाँ रोजगार नदिने हो भने यो धेरै अगाडि नै यो देश टाट पल्टिसक्थ्यो जस्तो अहिले युरोप अमेरिका गएकाहरू अब यहाँ चाहिँ पैसा पठाउँदैनन् उल्टो यहाँका घर बारी जग्गा बिक्री गरेर बुवा आमा सहित उतै सेटल हुन सुरु गरिसक्यो भने यो देश कसले चलाएको छ भन्दा यो देश अरब दुबई कतार अलिअलि कोरिया लगायतका देशमा मलेसिया गएका युवाहरूले जो खुन पसिना त्यहाँ बगाएर पठाएको पैसा रेमिटेन्सले यो देश चलेको छ उत्पादनको क्षेत्र कुनै पनि क्षेत्र न कृषि क्षेत्र न पशुपालन क्षेत्र न जडीबुटी क्षेत्र न पर्यटन क्षेत्र न जल क्षेत्र न खनिज क्षेत्र यिनै हुन् नि त देशका चाहिँ अर्थतन्त्रका स्रोतहरू ती स्रोत पुरै घाटामा छन् यस्तो परिस्थिति सिर्जना भयो कि अब युवाले आफ्नो देशमा भविष्य नदेख्ने भयो जुन देशको युवाले आफ्नो देशमा भविष्य देख्दैन त्यो देश कोल्याप्स हुन्छ भनेपछि अहिलेको व्यवस्था रहिराख्ने हो भने यो संसदीय व्यवस्था रहिराख्ने हो भने हाम्रो देश चल्न सक्ने अवस्थामा जाँदैन त्यसकारण हामीले भन्यौं कि अब जनताबाट निर्वाचित कार्यकारी राष्ट्र प्रमुख के व्यवस्था आयो भने मात्रै यो देशले निकास पाउनेछ अहिलेसम्मका राजनीतिक उपलब्धिलाई पनि संस्थागत गर्नेछ त्यो संस्थागत मात्रै होइन कि आम नेपाली जनताले परिवर्तनको अनुभूति गर्छ अन्यथा जतिसुकै कराए पनि त्यो शब्दमा मुखमा हुन्छ तर आम जनताले त्यसलाई देख्न पाउनन् छुन पाउनन् छाम्न पाउनन् त्यो सुख शान्ति समृद्धिको कुरा कोरा कल्पना कुरा चाहिँ त्यो सपना मात्रै हुन्छ भन्ने बुझाइमा हाम्रो प्रश्नता छ जस्तो हामीले अहिले बहस गरिरहँदा संसदीय व्यवस्था नि अहिलेको यो खराब हो भनेर भनिरहँदा विशेष गरेर जनताद्वारा प्रत्यक्ष कार्यकारी चाहिँ छानिनु पर्ने भन्ने अहिले हामीले बहस गरिरहँदा यो चाहिँ आम जनतामा चाहिँ त्यो कतिको त्यो परेको देखिन्छ क्या हो यो चाहिँ हुनुपर्छ है भन्ने तर त्यो त देखिँदैन नि यही व्यवस्थामा बसेर यही व्यवस्थामा लडेर हैन अब उहाँहरूले चाहिँ चाहेको अर्कै देखिन्छ क्या जस्तो अब अहिले हाम्रो दुर्गा प्रसाईको नेतृत्वको आन्दोलनलाई पनि हेरौँ हैन तर यो कार्यकारीतिर तर्फ चाहिँ जनता आम नागरिकको ध्यान गएको छ कि छैन त्यो त देखिँदैन जस्तो लाग्छ मैले अघि भने एउटा अग्रगामी धार अर्को पश्चगामी धार पश्चगामी प्रतिगामी धार भनेको राजतन्त्र आउनुपर्छ भन्ने धारलाई त्यसलाई अग्रगामी धार भनिन्न त्यसलाई पश्चगामी धार भनिन्छ फेरि पछाडि फर्किने हो त्यो अलि चर्चामा जस्तो रह्यो तर जो अग्रगामी धार जो राष्ट्रवादी केन्द्र नेपालले जो विषय उठाएको छ अब पश्चगामीतिर राजतन्त्रतिर मुलुक फर्किने होइन कि प्रत्यक्ष जनताबाट निर्वाचित हुने कार्यकारी राष्ट्र प्रमुखीय व्यवस्थातिर लाग्न पर्छ भन्ने विषय अब यही कुरा चाहिँ जनताले बुझेका छन् छैनन् भन्ने हैन अझै हामीले तल ग्रास रुटसम्म जनतालाई बुझाउन सकेका छैनौं यो सत्य हो अब यो विषयमा हामीले व्यापक अन्तर्क्रियाको अभियान सुरु गरिसकेका छौं र आम जनताले आफ्नो राजनीतिक अधिकार खोज अरु हैन अरु पछि खोजमला पहिलो कुरा जनताले पाउने भनेको राजनीतिक अधिकार हो त्यो राजनीतिक अधिकार भनेको के हो भन्दा आफ्नो शासक आफै रोज्न पाउने अधिकारलाई राजनीतिक अधिकार भनिन्छ त आफ्नो शासक आफै रोज्न पाएको छैन कोहीले वंशको आधारमा आउँछ कोहीले विदेशीको चाहिँ इशारामा आउँछ भने यस्तो व्यवस्थाबाट तपाईहरुले आफ्नो परिवार आफ्नो जीवन आफ्नो अर्थतन्त्रलाई सुदृढ बनाउने कुरा जो सोचिरहनु भएको छ त्रुटिपूर्ण त्यही छ त्यो त्रुटिपूर्ण सच्याउने हो भने आफूले आफ्नो शासक रोक्ने व्यवस्थामा जान पर्छ भन्ने नै विषयलाई अहिले हामीले व्यापक ढंगले अगाडि बढाउन खोजिरहेका छौं र बढाइरहेका छौं यो विषय तपाईले भनेकोमा म सहमत छु कि जसरी प्रतिगामी पश्चगामी धार अलिकन हावी भयो जस्तो देखिन्छ यो अग्रगामी धार अहिले कमजोर छ अब यसलाई हामीले तुरुन्तै उचाइमा लाँदै छौं जस्तो यहाँले असन्तुष्टि धेरै व्यक्त गर्नुभयो विशेष गरेर 10 वर्ष जनयुद्ध लडेर यहाँले पनि हैन जनयुद्ध लड्नुभयो त्यसमा अहिले असन्तुष्ट व्यक्त गरिरहनु भएको छ त्यो पूर्व पार्टी प्रति भनेपछि अब तपाईलाई के लाग्छ तपाईले यो प्रचण्ड पथमा हिँड्नु भयो के पाउनु भयो के गुमाउनु भयो के लाग्छ तपाईलाई अब पहिलो विषय माओवादी आन्दोलनमा म जो समावेश भएँ त्यो समावेश भइसकेपछि त्यसका हन्डर ठक्कर बुझाइ उतार चढाव धेरै भए त्यो विषयमा मेरो कुनै पनि गुनासो छैन किन गुनासो छैन भने मेरा लागि माओवादी आन्दोलन राजनीतिक हिसाबले एउटा विश्वविद्यालयको कोर्स बन्यो त्यहाँबाट म धेरै कुरा सिक्ने बुझ्ने पाएँ हैन नेपालको अन्तर्विरोध के हो राष्ट्रिय अन्तर्विरोध के हो
आर्थिक अन्तर्विरोध के हो, धार्मिक सांस्कृतिक अन्तर्विरोध के हो भन्ने बुझ्ने एउटा अवसर पाएँ, पहिलो विषय। दोस्रो विषय, सङ्गठन निर्माण कसरी गर्ने, कसरी सङ्घर्ष गर्ने, त्यो सङ्गठन निर्माण गर्ने क्रममा कस्ता प्रकारका अन्तर्विरोध आउँछन् भन्ने कुराको त्यो बुझाइ र ज्ञान भयो नि। त्यो बुझाइ र ज्ञानले त मलाई त अहिले चाहिँ एउटा पार्टीको अध्यक्ष हुने अवसर मिल्यो, तपाईँको र मेरो भेट भयो। सायद माओवादी जनयुद्ध नलडेको भए मेरो पढाइ कानुनको विषयको विद्यार्थी थिएँ म, हैन, म वकिल हुन्थेँ होला, मास्टर हुन्थेँ होला, वा विदेशतिर जान्थेँ होला, वा व्यापार व्यवसाय गर्थेँ होला, वा ल फर्म चलाउँथेँ होला, तपाईँ र हाम्रो भेट हुन्थेन। वा सिङ्गो यो देशको राजनीतिक सङ्कट छ र राजनीतिबाट मुक्त गराएपछि मात्रै देशलाई आर्थिक, सामाजिक, धार्मिक क्षेत्रको हिसाबले मुक्त गराउन सकिन्छ भन्ने चेतना कहाँ आयो भन्दा त्यो जनयुद्धले मलाई दियो। अनि त्यो भित्रको दुःखको कुरा के थियो भने जे भनेर जनताको शासन ल्याउने भनेर लडेका थियौँ, अन्ततः साम्राज्यवाद र विस्तारवादको इसारामा सत्ता चल्ने प्रक्रियामा पार्टी प्रवेश गर्नु, दुःखको कुरा त्यही भयो, हैन। म पनि झन्डै 40-41वटा लडाइँमा सहभागी भएँ, साना ठुला गरेर, ती 3 पटक घाइते भएँ, हैन। त्यस्तै धेरै साथीहरू आफ्नै आँखा अगाडि गुमे, धेरैको चाहिँ घरबार बिचिल्ली भयो। ती सबैको एउटै मकसद के थियो भने नेपालमा गरिब जनताको सत्ता आउँछ भन्ने थियो नि त। गरिब जनताको सत्ता आउँछ भन्ने जो सोच बाहेक अरू केही सपना थिएन। तर आज त्यही हिजो चाहिँ पञ्चायतकालीन जस्तो, काङ्ग्रेसले चलाए जस्तो, एमाले चलाए जस्तो त्योभन्दा भिन्न केही पनि छैन। शब्द मात्रै भिन्न होला, अर्थ र प्रयोग एउटै छ। यतिका लागि किन जनयुद्ध लडिएको होला भन्ने कुरा अरू आम साथीहरूको बरु सुनिन्छ। तर मेरो गुनासो कहाँ छैन भने त्यहाँ मैले जे सिकेँ अब नयाँ ढङ्गले आफूले प्रयोग गर्ने भनेर आफैले पार्टी खोलेर पार्टीको अध्यक्ष भएर अहिले चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख प्रणाली सहित यो देशको अर्थतन्त्रको व्यवस्थापन र यो देशका चाहिँ वैदिक सनातन धर्म संस्कृतिको पनि व्यवस्थापन। जस्तो वैदिक सनातन धर्म संस्कृति भनेर हिन्दू संस्कृति, बुद्धिस्ट संस्कृति, किराँती संस्कृति भनेका नेपालका संस्कृति हुन्। त्यो संस्कृति पनि रक्षा गर्नुपर्छ, नेपालको अर्थतन्त्रको रक्षा गर्नुपर्छ, नेपाली जनताको अर्थ रक्षा गर्नुपर्छ भन्ने चेतनाको विकास मलाई कहाँ ल्यायो त, कहाँ आयो त त्यो ज्ञान भन्दा त्यही माओवादी जनयुद्ध, त्यो आन्दोलन मैले जो सिकेँ त्यो मेरा लागि फेरि चाहिँ दुःखको विषय होइन भन्ने मेरो बुझाइ छ। जस्तो संसदीय व्यवस्था अहिले यो हुन्न भनेर तपाईँले भनिरहँदा, प्रत्यक्ष कार्यकारी चाहिँ हुनुपर्छ भनेर भनिरहँदा, त्यही संसदीय व्यवस्थामा बसेर तपाईँ सांसद पनि त हुनुभयो नि, होइन? भएँ। त्यही संसदीय व्यवस्थामा मैले सुरुमै भने कि जब माओवादी पार्टी त्यसको अध्यक्ष कमरेड प्रचण्डले पहिलो संविधान सभाको चुनाव प्रयोग गर्ने, लेनिनले जस्तो चाहिँ एकपटक चाहिँ प्रयोग गर्ने, रसियाको लेनिन भन्ने त्यहाँ लेनिनका हाम्रो चाहिँ कम्युनिस्टका नेता थिए, उनले पहिलो सहभागी भए, दोस्रो उनले फेरि विद्रोह गरेर त्यहाँ चाहिँ सत्तामा आफ्नो प्रभाव पारे। हामी पनि त्यसरी नै जानियो भनेर हामीलाई भरम पारियो। तर 12 बुँदे सहमतिमा त्यो आन्दोलन हुनभन्दा अगाडि नै कमरेड प्रचण्ड र कमरेड बाबुरामले 1 नम्बर बुँदामा अब हामी संसदीय व्यवस्था मान्छौँ, हामीलाई त्यहाँ चाहिँ सहभागिता गराउनु पर्यो भनेर आत्मसमर्पण गरेको कुरा त बल्ल न पुष्टि हुँदैछ। त्यसपछि जब पहिलो संविधान सभाबाट संविधान नबनिसकेपछि पार्टीले विद्रोहको योजना बनाउला, हैन, अब चाहिँ अर्को आन्दोलनको लडाइँको योजना बनाउला भन्दा त फेरि दोस्रो संविधान सभाको चुनावमा जाने, अब चुनाव बाहेक अर्को कुनै पनि उपाय छैन भन्ने भइसकेपछि यो त बिपीले प्रयोग गरेको व्यवस्थामा रहेर म सांसद हुने कुरा, म मन्त्री हुने कुरा सामान्य कुरा भयो, तर देशले केही पाउन्न भन्ने विषय नै मुख्य हो। आज कति प्रधानमन्त्री भए, कति मन्त्री भए, कति सांसद भए, त्यसको कुनै हिसाब किताब छैन। आज त आम नेपाली जनता झन्डै अहिले 90 लाखभन्दा बढी युवाहरू त विदेश प्लान भएका छन्। प्रत्येक वर्ष चाहिँ प्रत्येक दिन 3000 का दरले नेपाली युवा युवतीहरू विदेशिएका छन्। आज हाम्रा गाउँ घर ओडार जस्ता बने, सबै जङ्गल जस्ता भए भने यो स्थिति जो देखा पर्यो, यो स्थितिमा को सांसद हुन्छ, को मन्त्री हुन्छ, को प्रधानमन्त्री हुन्छ भन्ने मुख्य कुरा होइन। अब त देशै रहने कि नरहने, आफ्नो इतिहास रहने कि नरहने, आफ्नो सार्वभौम सत्ता रहने कि नरहने भन्ने मूल प्रश्न आइसकेपछि मैले माओवादी पार्टी र संसदीय व्यवस्थाबाट अब मुलुकले निकास पाउन्न भन्ने सोचसहित म दोस्रो संविधान सभामा म सहभागी नै भइन। त्यसपछि 2073 सालमा त मैले राष्ट्रवादी केन्द्र नेपाल भनेरै पार्टीको नाम स्थापना गरेँ। त्यसपछि त्यसको गतिविधि बिस्तारै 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 बढाउँदै बढाउँदै अब यसलाई तीव्र गतिमा संसदीय व्यवस्था असफल दलाल संसदीय व्यवस्था खारेज गरौँ
प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुने प्रणाली लागू गरौँ। तपाईहरुको एउटा यो विद्रोह देख्यो नेकपा माओवादी केन्द्रलाई आज यहाँसम्म ल्याउनु तपाईहरुको पनि ठूलो योगदान छ हैन। तपाईहरु जस्ता जो युद्ध लडेर आउनुभयो यो ठूलो योगदान छ। तर तपाईहरुले यो विद्रोह गरिरहँदा तपाईहरु पार्टी भित्रै बसेर पनि त विद्रोह गर्न सक्नुहुन्थ्यो नि भन्ने प्रश्न पनि हो। यो दुईटा विषय हो। पार्टी नै परित्याग गर्नुपर्ने दुईटा विषय हुन्छ नि। एउटा कुरा के हुन्छ भने जो मान्छेको प्रष्ट भिजन र दृष्टिकोण हुँदैन उसले त्यही भित्र न्यू खोल्नी बस्नी त्यही कुटी खेलो गर्छ। कुटी खेलो हो के त्यो। जब त्यो पार्टीमा आफ्नो विचार लागू गर्नको निम्ति के हुनुपर्छ आम नियम सांगठनिक नियम भने महाधिवेशनमा सहभागी भएका प्रतिनिधिहरूमा बहुमत, केन्द्रीय कमिटीमा बहुमत, पोलिट ब्युरोमा बहुमत, स्थायी कमिटीमा बहुमत, चौतर्फी बहुमत तल ओडादेखि केन्द्रसम्म त्यो विचारधाराले बहुमत हासिल गर्यो भने बल्ल त्यसको विचार लागू हुन्छ, त्यो पार्टीको अध्यक्ष बन्छ। नत्र अल्पमत हुने बेलासम्म उसको विचार लागू हुँदैन। मैले के सोचेँ भने त्यही पार्टीभित्र बसेर अन्तरसङ्घर्ष गर्दै जाँदाखेरि मेरो आफ्नो विचारले बहुमत प्राप्त गर्न मलाई झन्डै हिसाब निकालेको 150-200 वर्ष लाग्ने भयो। 150-200 वर्ष म बाँच्छु कि बाँच्दिनँ? त्यो 150-200 वर्ष मैले राजनीति गर्न सक्छु सक्दिनँ भन्दा त सम्भव छैन। मान्छे म त्यहाँ छोडेर बाहिर निक्लिन बित्तिकै त पहिलो दिनबाटै म बहुमतबाट विषय लैजान्छु, कसैले रोक्दैन र आम जनताको बिचमा जान त कसैले छेकेको छैन। त्यो माओवादीका मात्रै जनता हुने, कार्यकर्ता हुने, नेता हुने, आम 3 करोड मान्छे जनताहरू नहुने भन्ने हुँदैन। भनेपछि आफ्नो असल विचार छ, सही विचार छ भने जनताको बिचमा जानुपर्छ भनेर मैले नयाँ छुट्टै पार्टीको गठन गरेर अगाडि बढेँ। 62-63 को आन्दोलनपछि जुन संसदीय व्यवस्थामा माओवादी आयो हैन, त्यसपछि निर्वाचन भयो, संविधान सभा निर्वाचन, त्यसमा एउटा ठूलो पार्टीको रूपमा खडा भयो नेकपा माओवादी केन्द्र र अब अहिले हेर्ने हो भने 32 सिटमा झरेको छ यो पार्टी। निकै कमजोर देखिएको छ। कोहीसँग गठबन्धन नगरिकन हैन यसले सरकारमा जान यो असम्भव जस्तो देखिएको छ। अब जन 84 को चुनावमा त सखाबै हुन्छ जस्तो त्यो देखाएको छ। यो पार्टीलाई यसरी यो कसरी यसरी कमजोर हुन पुग्यो यो पहिलो कुरा यो संसारभरिको राजनीतिक इतिहास अध्ययन गर्दै जाने हो भने नेपाल विचित्र रूपमा अगाडि बढेको देख्छु मैले। पहिलो विषय त नेपालमा यी राजनीतिक दलै होइनन्। दल भनेको के हो भने चुनावमा आफ्नो विचार, आफ्नो कार्यदिशा, आफ्नो कार्यक्रम प्रष्टतापूर्वक लैजाने र जनताले जे मत दिन्छन् त्यो स्वीकार्ने, स्वीकारिसकेपछि सरकार निर्माण गर्ने क्रममा संख्या पूर्ण बनाउनको निम्ति दल गठबन्धन गरेर सरकार बनाउने प्रक्रिया संसारभरि हुन्छ। तर नेपालमा त कस्तो भयो भने उम्मेदवारै जित्नको निम्ति दल मिलाउने कुरा आयो। गठबन्धन गर्ने अब प्रचण्ड माओवादी हुन् कि कांग्रेस हुन्? शेरबहादुर कांग्रेस हुन् कि चाहिँ माओवादी हुन्? केपी ओली चाहिँ एमाले हुन् कि राप्रपा हुन् कि माओवादी हुन् कि कांग्रेस हुन्? यहाँ त एउटै पार्टीको नेताले जस्तो प्रचण्डले हैसार हतौडामा भोट हाल्छन्, सूर्यमा नि भोट हाल्छन्, रुखमा नि भोट हाल्छन्, हलोमा नि भोट हाल्छन्, अब आउने चुनावमा त घन्टीमा नि भोट हाल्छन्। भने त्यो पार्टीको नाम माओवादी रहेको रहेन। त्यस्तो पार्टीको नाम नेकपा एमाले भन्ने रहेको रहेन। त्यो कांग्रेस भन्ने रहेको रहेन। भने यिनी सबै पार्टी विघटन गर्दा हुन्छ। कुनै जरुरी छैन कि पार्टी भनेको त आफ्नो विचार, आफ्नो दृष्टिकोण, आफ्ना कार्यक्रम, आफ्नो घोषणापत्र चुनावमा जनताको बिचमा प्रष्ट लाने हो कि हैन भन्दा चुनावमा कुनै पनि पार्टीले आफ्नो घोषणापत्र लाएन। यिनी कांग्रेस, एमाले, माओवादीले किनभने गठबन्धन गरेर गएको थिए। कांग्रेस र माओवादी सहितको एउटा गठबन्धन थियो, यता एमाले र राप्रपा सहितको अर्को गठबन्धन थियो। भने यस्तो खिचडी जो बन्यो, यो खिचडीको सन्देश के हो त भने नेपालमा भएका राजनीतिक दल र नेतृत्व टोटल असफल भए। त्यो असफल कसले बनाइदियो भन्दा यही दलाल संसदीय व्यवस्थाले बनाइदियो। यसको उद्देश्य के हो भने जसरी भयो नि सांसद जित्छ, जति खर्च गरेर भयो नि सांसद जित्छ, त्यसपछि मन्त्री हो। त्यो मन्त्री हुनको लागि वा प्रधानमन्त्री हुनको लागि विदेशी शक्ति केन्द्रको भक्तिभाव गर, पाउ पर, उसले जे भन्छ त्यसमा सिग्नेचर गरेर प्रधानमन्त्री हौ, मन्त्री हौ, सांसद हौ भन्ने जो परम्परा सुरु भयो त्यो परम्पराले आज जलस्रोतका हिसाबले ब्राजिल पछिको दोस्रो धनी देश नेपाल हो। त्यही देशका नागरिकले पानी खान पाएका छैनन्, बस त चल्दैन। आज जडीबुटीका हिसाबले 1 वर्षको नेपालमा भएको जडीबुटीलाई सही ढङ्गले व्यवस्थित गर्ने नि वर्षभरि खान पुग्छ, अरू केही पनि गर्न पर्दैन। त्यसमा बस छैन, सिटामल पनि पाइन्न। कृषि प्रधान देश हो, एउटा मात्र कृषि औजार केन्द्र थियो चाहिँ त्यो पनि बन्द गरिदिइसके। पशुपालनको देश हो, आज चाहिँ मासु विदेशबाट ल्याएर आउनुपर्छ। खनिजको देश हो, आज कालीगण्डकीमा बिहानदेखि बेलुकासम्म बालुवा चाल्ने हो भने
दिउँसभरि बालुवा चाल्दा 1 तोला सुन भेटिन्छ, त्यहाँ बालुवा चाल्न दिन्न सरकारले। यति धेरै खनिज छन्, सुन छन्, तामा छन्, फलाम छ, युरेनियम छ, ग्यास छ। त्यो बारेमा कहिले सदनमा बहस भएको तपाईले सुन्नु भएको? बहस केमा हुन्छ भने अब सरकार को बन्ने, मन्त्री को बन्ने, प्रधानमन्त्री को बन्ने बाहेक बहसै छैन। हैन, जनताको अब व्यवस्था ढल्ने हो कि कसरी टिकाउने? अब त चाहिँ टिकटक बन्द गर्ने, फेसबुक बन्द गर्ने, अब केही दिनपछि अनि टेलिभिजन पनि बन्द गर्ने, त्यसपछि चाहिँ 21औं शताब्दीको राजनीति होइन कि 17औं 18औं शताब्दीको राजनीतितिर लगेर त्यो जङ्गी शासन होइन कि, त्यो त महा चाहिँ अपराधी शासन चलाउँदा पो टिकिन्छ कि भनेर उँधो गति उँधो मती जो बनिरहेको छ। यसको विरुद्ध आम नेपाली जनतालाई मेरो अपिल पनि यही हो कि अब हिंसात्मक होइन, शान्तिपूर्ण विद्रोह, शान्तिपूर्ण आन्दोलन केका लागि भन्दा अरूले चुनेको शासकको आधारमा शासित हुने होइन, आफै शासक चुन्न पाउनुपर्छ। त्यो राजनीतिक अधिकार हो क्या, अरू केही भन्ने होइन। मैले मेरो देशको मालिक मैले रोज्न पाउनुपर्छ। राजनीतिक मालिक यो देशको शासकलाई मैले प्रत्यक्ष रोज्न पाउनुपर्छ भन्ने विषयमा हामी अगाडि बढ्यौँ भने देशले सकारात्मक सन्देश दिन्छ, त्यो सकारात्मक बाटो खोल्छ। अब होइन राजा खोज्ने, त्यहाँ राजा पनि शाहवंशीय खोज्ने कि मल्लकालीन खोज्ने कि हैन। उता अस्ति चाहिँ एकजना मेयर हर्क साम्पाङले भन्थ्यो म त एलेम्बरको नाति पलाती हिमाजु र म हुने हो राजा। यता गयो नि त बस, त्यो उल्टो दिशातिर बस गयो भने देशले निकास पाउन्न। एकछिन त रमाइलो होला, समय टाइम पास होला, तर हामीले जो मुलुकलाई निकास दिन खोजेका छौँ निकास सम्भवै छैन। र अर्को विषय अहिलेको व्यवस्था त ढल्यो, यो संसदीय व्यवस्था त रहँदै रहन्न। अब संसदीय व्यवस्थाको विकल्प अब डाइरेक्ट डेमोक्रेसी, जनताले चुनेको शासकीय प्रणाली नै अबको अपरिहार्य आवश्यकता हो। यसलाई छिटो ल्याउन सक्यौँ भने जनताले छिटो मुक्तिको सास फेर्छ। ढिलो भयो भने केही लामो समय फेरि पीडा हुने हुँदाखेरि आम जनतासँग मेरो अपिल यही हो कि तपाईँले भोलि राष्ट्र प्रमुखको चुनावमा जो कोहीलाई भोट हाल्नु होला, जसलाई मनपर्छ त्यसलाई भोट हाल्नु होला। तर अहिलेको समस्या यी नेता मात्रै होइन कि व्यवस्था असफल हो। व्यक्तिलाई दोष नदेऊ, गलत व्यवस्थामा गइसकेपछि हुने यही हो। मैले धेरै ठाउँमा भन्ने गर्छु, अब ड्राइभर फेरेछौँ कि हामीले गाडीको ड्राइभर फेरेछौँ, गाडीले चाहिँ गियर चेन्ज गर्दैन, गति लिन्न, यसले चलाउन जानेन भने त्यही अर्को ड्राइभर ल्याऊ, यसले भएन भने अर्को ड्राइभर ल्याऊ। तर गाडीको चाहिँ बिग्रेको इन्जिन छ, इन्जिन बिग्रेको छ, ड्राइभर चेन्ज गरेर हुन्छ? इन्जिन बिग्रिसकेपछि त इन्जिन मर्मत गर्नु पर्यो नि, कहाँनिर बिग्रेको भनेर सोधियो भने गाडी गुड्छ। अहिले त्यस्तै यहाँका व्यक्ति समस्याजनक होइन कि व्यवस्था समस्याजनक हो। यो संसदीय व्यवस्था नै अहिले यो मुलुकको ठुलो जटिल चाहिँ एउटा चाहिँ त्यो जटिलता वाल बनेर आएको छ। यो नफ्याक्ने दिनसम्म अझै दुर्गति सुरु हुन्छ भन्ने मेरो आफ्नो भनाइ हो। जस्तो हामीले अहिले बहस गर्दा प्रत्यक्ष कार्यकारी तर्फको बहस भइरहँदाखेरि यो आम जनताले, अघि पनि हामीले भर्खरै कुरा गरौँ, आम नागरिकले त्यति बुझिसकेको अवस्था छैन र अहिले आम नागरिकको ध्यान कतातर्फ बढी गइरहेको छ भनेदेखि अहिलेको व्यवस्थाको विकल्प राजतन्त्र हो। यो उल्टो त्यो देखिएको छ नि। अनि यसमा आम जनता प्रश्न हुनुहोस्, ल राजतन्त्र आयो रे, राजतन्त्र आउने भनेको हिजो महेन्द्रको जस्तो एकदलीय सत्ता आउँदै आउन्न, यही संसदीय व्यवस्थामा जाने हो। संसदीय व्यवस्थामा जान बित्तिकै राजा ज्ञानेन्द्र राजा हुन्छ, प्रधानमन्त्री को हुने हो त? यिनै शेरबहादुर, यिनै केपी ओली, यिनै प्रचण्ड, यिनै लिङदेल। धेरै भयो भने लिङदेल होलान्, राप्रपा भएको हुँदा राज संस्था बोकेको पार्टी भएर लिङदेल हुने होलान्। तिनी पनि त्यही 3 महिना 6 महिना 1 वर्षपछि त फेरि चेन्ज हुन्छ। एउटा यदि राजाले निर्दलीय महेन्द्रले जस्तो सत्ता लिए भने सबै पार्टी यिनी दलाल हुन्, विदेशतिर लाग्छन्, त्यहाँ तयारी गर्छन्, यहाँ गृहयुद्ध सुरु गर्छन्, धन देश अर्को भण्डारमा जान्छ। मिलाएर जाँदाखेरि चलाउने यिनी हुन्, सत्ताका मालिक यिनी हुन्छन्, राजाको काम केही पनि हुन्न। यिनीलाई निषेध गरेर जाने हो भने फेरि यहाँ चाहिँ विदेशी शक्ति केन्द्रले यिनलाई बोक्छ, हात हतियार दिन्छ, तालिम दिन्छ, मुलुक अर्को गृहयुद्धमा फस्छ। भनेपछि यो उल्टो देशलाई झन् दुर्घटनामा लैजाने सोचियो भने त्यो गलत हुन्छ। अब हामीले सकारात्मक सोच्ने हो, अगाडि बढेर हेर्ने हो भने अब राजतन्त्र राज संस्था होइन, अब मुलुकमा जनताबाट निर्वाचित शासकीय प्रणाली हो। त्यो भयो भने सही ठाउँमा पुग्छ। यदि त्यो गर्न सकिएन भने फेरि मुलुकले झन् योभन्दा बढी दुःख खेप्न पर्छ, जनताहरूको पीडा झन् बढ्छन्, अझै कति मर्न पर्ने, कति बेपत्ता हुन पर्ने, कति शहीद हुन पर्ने, त्यो स्थिति चाहिँ जटिल भनेर आउँछ भन्ने मेरो आफ्नो प्रश्न बुझाइ छ।
अब यो भनिरहँदा पछिल्लो समय हामी हेर्छौँ पूर्व राजाको सक्रियता होइन राजावादी दलहरूको सक्रियता अहिले पछिल्लो समय निकै नै बढेको छ। अब दुर्गा प्रसाईले पनि यो व्यवस्था नै बदल्नुपर्छ होइन राष्ट्रसत्ता हिन्दू राष्ट्रसहितको होइन राष्ट्रसत्तासहितको हिन्दू राष्ट्र भन्ने अब राप्रपाको त नारा नै छ, यो मुद्दा नै छ र यसमा अहिले चाहिँ पछिल्लो समय दुर्गा प्रसाईले पनि यो मुद्दालाई आफ्नो हतियार बनाइरहनु भएको छ होइन त्यो देख्न सक्छौँ। अब यो सक्रियतालाई चाहिँ हामी कसरी हेर्न सक्छौँ अहिले? मेरो आफ्नो व्यक्तिगत विश्लेषणमा राजा ज्ञानेन्द्र सक्रिय हुनु भएको छ भन्ने बिल्कुल लागेकै छैन। बरु राजाको नाम लिएर बैतरनी तर्न सकिन्छ कि भनेर केही मान्छेहरूले अनावश्यक एक्सर्साइज गरेको मैले पाउँछु। यदि राजा सक्रिय भएको भए यता अस्ति 7 गते लगभग झन्डै 12-15 हजार मान्छे बल्खुमा आउने, उहाँ चुपचाप बसेर चाहिँ यहाँ चाहिँ काठमाडौँमा राजतन्त्र जिन्दाबाद भन्दै नारा लाग्ने, उहाँ चाहिँ झापा पृथ्वीनारायण शाहको शालिग उद्घाटन गर्न जाने, मौन बस्ने, देखे पनि नदेखे जस्तो सुने पनि नसुने जस्तो। जो परिस्थिति सिर्जनाले के देखाउँछ भने राजा ज्ञानेन्द्र आफू राजा हुने, त्यसका लागि सङ्घर्ष गर्ने, त्यसका निम्ति पार्टीहरूलाई परिचालन गर्ने, कुनै मान्छेलाई उचाल्ने पछार्ने काम पूर्व राजा ज्ञानेन्द्र विक्रम शाहदेवबाट भएको छ भन्ने कुरामा कुनै पनि तथ्य छैन। कुनै पनि तथ्य छैन। बरु आफ्ना कुनै पनि राजनीतिक एजेन्डा नभएर, अग्रगामी राजनीतिक एजेन्डा नभएर कोही राजाको नाम लियो भने मैले यो रोटी सेकाउन पाउँछु कि भनेर यी रोटी सेकाउने तर्क मात्रै हुन्। यो भरममा पर्न जरुरी छैन भन्ने मेरो प्रश्न बुझाइ छ पहिलो। दोस्रो के हो भने दोस्रो चाहिँ राज संस्था जानुको पछाडिको कारण नेपाली जनताको मात्रै बल होइन, त्यसमा अन्तर्राष्ट्रिय शक्ति केन्द्र, चाहे त्यो अमेरिकन शक्ति केन्द्र होस् चाहे त्यो भारतीय शक्ति केन्द्र, अमेरिकन शक्ति केन्द्र, भारतीय शक्ति केन्द्र र नेपालमा पनि राजनीतिक दलहरू, यी तीनवटै शक्ति केन्द्रको गठजोडबाट नेपालको राजतन्त्र गएको हो, राज संस्था गएको हो। अब त्यो राजा फेरि सत्तामा आउने भन्ने कुरा सामान्य विषय, यो ठट्टा गरे जस्तो चाहिँ गुलेलीले चरो चाहिँ ढुकुर हाने जस्तो विषय हुँदै होइन। यो त ठुलो उथल पुथल त्यो अन्तर्राष्ट्रिय समीकरणमा आउनुपर्छ, राष्ट्रिय समीकरणमा आउनुपर्छ, क्षेत्रीय समीकरणमा आउनुपर्छ। त्यो भयो भने त मैले भन्न सक्दिनँ। तर यही सहज परिस्थितिमा 8-10 हजार मान्छे सडकमा एक दिन जाँदैमा, 2-4 चाहिँ ढुङ्गा हान्दैमा, राजा आऊ देश बचाऊ भन्दैमा नेपालमा राज संस्था फर्किने कुरा र फेरि राज संस्था आन्दोलनको सुरुवात त 2-4 जनाबाट सुरु हुने हो नि। ठीक छ, मैले भने ल त्यो बढ्दै गयो, त्यो बढ्दै गएर फेरि राज संस्था आएर यो देशलाई आमूल परिवर्तन हुन्छ भन्ने कुरामा म विश्वस्त छैन। किन? राजतन्त्र अहिले पूर्व राजा ज्ञानेन्द्र शाह पनि हामीले देखेकै भोगेकै उहाँको शासन, त्यसपछि हुने राजा पारस शाहलाई पनि हामीले देखेकै छौँ, भोगेकै छौँ। अर्को नाति हृदेन्द्र अहिले अमेरिकामा पढिरहनु भएको छ, उहाँले पनि त्यति धेरै अब राजनीतिक ढङ्गले चाहिँ चमत्कारी ढङ्गले नेतृत्व गर्नुहुन्छ भन्ने लाग्दैन। भनेपछि त्यो त्यति सहज छैन। तर टाइम पास त गर्न पाइयो नि त। टाइम पास गर्नको लागि कसैले कसैलाई आस्था बनाएर राजनीति गर्छु भन्न पाइयो। तर नेपालको त्यो दिशाबाट परिवर्तन हुन्छ भन्ने कुरामा मेरो विश्वास छैन। राजालाई भजाएर, राजाको नाम भजाएर राजनीति गर्नेहरूको अहिले ओइरो छ। थप राजा विवादित बनिरहेका छन्। अहिले जसरी पूर्व राजाप्रतिको जो सम्मानित भाव थियो नि, अहिले राजालाई भजाउन थालिसकेपछि हिजोका चाहिँ इतिहासका कुराहरू ल्याउँदै अहिले राजा र राज संस्थाप्रति सम्मान बढेको छैन, अहिले अपमान बढ्दै गएको छ। राजालाई हल्का बनाइएको छ। यो कुरा पनि राजतन्त्रका अनुयायीहरूले बुझ्न जरुरी छ। मेरो यति सुझाव मात्रै हो। जस्तो पूर्व राजाको सक्रियता चाहिँ म देख्दिनँ भनेर भनिरहँदा विशेष गरेर अहिले हेर्ने हो भने शालिग अनावरणका नाममा, मन्दिर दर्शनका नाममा होइन, अब देशलाई जुन नागरिकलाई सम्बोधन गर्नुहुन्छ विभिन्न चरणमा उहाँले होइन, त्यो सम्बोधनका नाममा यो सक्रियता होइन, यसलाई के मान्न सकिन्छ? स्वाभाविक प्रक्रिया जस्तो लाग्छ मलाई। यो स्वाभाविक प्रक्रिया। मैले अलिकति चासो अलि पछिल्लो समय बढेको छ जस्तो लाग्दैन? बिल्कुल, मैले भने नि यदि उहाँ बढेको हुन्थ्यो भने क्या, यो बुझ्ने कुरा हो, यो त भन्ने कुरा होइन। दुर्गा प्रसाईले धेरै ठुलो धनराशि खर्च गरेर पूर्व तराईबाट मान्छे नै त्यहाँका जनसमुदायमा गाडीमा हालेर काठमाडौँ ल्याउनु भयो। त्यहाँ चाहिँ राजतन्त्र जिन्दाबाद, राजा आऊ देश बचाऊ भन्ने नारा लागेकै हो। त्यहाँ ढुङ्गामुढा भयो, लगभग 12-15 जना घाइते पनि भए। तर राजाले कुनै पनि शब्द
नआउनुको पछाडिको कारण के हो यति बुझे भइहाल्यो नि। किन उहाँले ल दुर्गा परसाईले 12-15 हजार मान्छे ल्याएका छन्, ल चाहिँ लिङ्गदेन तपाईँले तुरुन्तै कति सक्नुहुन्छ त्यहाँ सडकमा लैजानुहोस्, वा केशरबहादुर विष्ट तपाईँले तुरुन्तै सडकमा लैजानुहोस्, वा अरू राजावादीहरू को छौ यदि राज संस्था राजतन्त्र राजावादी हुन् भन्नेहरू पुरै दुर्गेको कमान्डमा गएर त्यहाँ आन्दोलन मचाउ भनिदिएको भए चाहिँ ए सक्रिय रहेछ भन्ने हुन्थ्यो। उल्टो दुर्गा प्रसादलाई त भेटिदिनु भएन, जसले चाहिँ राजतन्त्रका लागि सारा आफ्नो बौद्धिक भौतिक आर्थिक सारा समर्पित गर्यो उसलाई टेर पुछार छैन भने कसरी सक्रिय भएको बुझ्ने। यहाँ त उल्टो के भयो भने अब दुर्गाजीले चाहिँ हेत्तेरी बेकार राजाको नाम ल्याएर म फसेँ भन्ने ठाउँमा समीक्षा गर्दै हुनुहुन्छ। त्यही भएर कोहीले चाहिँ व्यवस्था परिवर्तन भन्नुहुन्छ, कोहीले अवस्था परिवर्तन भन्नुहुन्छ। मान्छे हेरी हेरी कुरा गर्न पर्ने। अहिले सबभन्दा जटिल कसलाई पर्यो भन्दा एउटा दुर्गा प्रसादलाई पर्यो, अर्को चाहिँ राजेन्द्र लिङ्गदेनलाई पर्यो। राप्रपालाई के भयो भने अहिलेसम्म चाहिँ राजतन्त्र भन्दै आफ्नो सिद्धान्त व्याख्या गर्दै हिँडेको कतै राजा दुर्गेले लैदिने हो कि दुर्गा प्रसादले लैदिएपछि त के को राजतन्त्र के को राज संस्था पार्टी विघटन राप्रपा विघटन हुन्थ्यो। यता फेरि दुर्गा प्रसाद कहाँ फस्नुभयो भने यति धेरै आफ्नो भयभरिको यो बेलामा बिचरा त्यो लोन छ ब्याज समेत तिर्न सक्नु भएको छैन। यो स्थितिमा खर्च गरेर राजालाई ल्याएर आउने, आफू प्रधानमन्त्री हुने, राजा ज्ञानेन्द्र चाहिँ राजा हुने, दुर्गा प्रसाद प्रधानमन्त्री हुने, त्यहाँ यो देशमा कायापलट गर्ने एक प्रकारले सपना जो सेट भएको थियो। राजाले त न फोन गर्नुहुन्छ, न फोन उठाउनुहुन्छ, न कुनै सन्देश दिनुहुन्छ, न अरू राजावादीहरूलाई सडकमा जान भन्नुहुन्छ भनेपछि अहिले 3 छक दुर्गा प्रसाद पर्नुभयो। र राप्रपा कसरी जोगियो भने जो राजा राप्रपाको अध्यक्षको नेतृत्वमा झापा पुग्नु भयो त्यसले चाहिँ राजा राप्रपातिर रहेछ है भन्ने फेरि एउटा भाव आम पब्लिकले बुझ्यो। आम पब्लिकले मैले पनि के बुझेँ भने अझै पनि राजाको भाव चाहिँ अरू पार्टी अरू व्यक्तिमा होइन राप्रपातिरै नजिक छ भन्ने कुरा सङ्केत त्यति देखियो। त्यो बाहेक सक्रियता भएको मैले देखेको छैन। अब अर्को एउटा कुरा के पनि छ भने अब जस्तो अहिले दुर्गा प्रसाईले यो जुन आन्दोलन गर्नुभयो सडक सङ्घर्ष मानिस ल्याएर भन्नुभयो यहाँले, यो चाहिँ प्रसाई चाहिँ विशेष गरेर दलहरूद्वारा परिचालित व्यक्ति हुन् भन्ने कुराहरू पनि आएको छ है। फेरि यसलाई कसरी हेर्नुहुन्छ तपाईले? अनि यो नितान्तै मेरो व्यक्तिगत विश्लेषण हो। अब धेरै अगाडि मलाई लाग्छ 1-1.5 वर्ष अगाडि उहाँको मेरो भेट भएको थियो। त्यसपछि मेरो भेट पनि भएको छैन, फोनमा संवाद पनि भएको छैन। उहाँ कुनै न कुनै राजनीतिक कभर हो, उहाँ व्यवसायी हो। मलाई लाग्ने कुरा उहाँ कहिले चाहिँ प्रचण्डलाई प्रयोग गर्ने, कहिले केपी ओलीलाई प्रयोग गर्ने, कहिले राजालाई प्रयोग गर्ने, कहिले चाहिँ कतार दुबईको राजालाई प्रयोग गर्छु भन्छन्, कहिले चाहिँ उता मोदी मेरो मान्छे हो भन्छन्, कहिले उता सी जिनपिङसित मेरो फोन हुन्छ भन्छन्। यस्तो कुरा गर्नु उहाँको आफ्नो व्यक्तिगत विषय हो। तर उहाँ अन्याय एक ठाउँमा परेको सत्य हो। दुर्गा प्रसाई अन्याय कहाँ पर्नुभयो भने जब नेपाल सरकारले एमबीबीएस कलेज सञ्चालन गर्नको लागि यी परिधि पुरा गर तैँले चाहिँ सञ्चालन गर्ने अधिकार पाउँछस् भनिसकेपछि उहाँले आफूसँग भएको सारा पोपर्टी ब्याङ्कमा राखेर एमबीबीएस सञ्चालन गर्नको निम्ति आवश्यक पर्ने पूर्वाधार निर्माण गर्नुभयो। त्यो नेपाल सरकारकै योजना अन्तर्गत सहमति अन्तर्गत अनुमति अन्तर्गत भयो। उहाँले सबै त्यो पूर्वाधार तयार गरिसकेपछि दिन पर्छ पर्दैन सञ्चालन गर्न। उहाँको त त्यो चाहिँ अहिले झन्डै 6 अरब पैसा त्यो जुवा खेलेको त होइन नि, जुवा खेलेर हारेको त होइन नि दुर्गा प्रसाईले। दुर्गा प्रसाई यो देशको नागरिक हो कि होइन? नागरिक त हो नि। त्यो ठाउँमा तपाईँ हुन सक्नुहुन्थ्यो, म हुन सक्थेँ, अर्को कोही हुन सक्थ्यो। जो कोही भए पनि नेपाल सरकारको नीति अन्तर्गत अनुमति लिएर अगाडि बढेको प्रोजेक्ट नेपाल सरकारले रोकिदिसकेपछि कि त त्यो कलेज सञ्चालन गर्नको लागि लगानी गरेको ऋण सबै नेपाल सरकारले जिम्मा लिन पर्छ, होइन भने दुर्गा प्रसाईलाई चाहिँ त्यो चाहिँ कलेज सञ्चालन गर्न दिनै पर्छ। यसमा मेरो समर्थन छ। तर उहाँले कुरा कहाँ बिगार्नु भयो भने त्यो पीडा त व्यावसायिक पीडा हो नि त। व्यावसायिक पीडा ल्याएर सडकमा गयो भए आज दुर्गा प्रसाई सफल हुन्थ्यो। सत्य कुरा व्यावसायिक पीडा के। तर उहाँ त के गर्नुभयो, राजालाई बोकेर हिँडेर राजालाई मात्रै हो भने सत्ता पक्षसित लडाइँ हुने। खास प्रचण्ड प्रधानमन्त्री महामहिमज्यू भन्ने, गृहमन्त्री पनि महामहिमज्यू भन्ने, जो सत्ताको प्रतिपक्षमा केपी ओलीजी र महेश बस्नेतहरू छन्, तिमीहरूलाई म तिमीहरूको हड्डी चाहिँ पकाएर खान्छु भन्ने विद्रोही शक्तिले आन्दोलनकारी शक्तिले सत्तासित लड्छ कि प्रतिपक्षी दलसित लड्छ भनेपछि उहाँ त चाहिँ
अब एकातिर राजतन्त्र बोकिरहनु भएको छ, अर्कोतिर प्रतिपक्षसित लडाइँ लडिरहनु भएको छ, तर उहाँको पीडा व्यावसायिक छ। भनेपछि कोही पनि त्यो राजनीतिक वा व्यावसायिक सिक्वेन्स मिलाउन नसक्नु उहाँको कमजोरी हो। त्यसकारण उहाँ फेलाउनु भयो र यही गतिमा जानुभयो, उहाँ कहिले पनि सफल हुनुहुन्न। कि म व्यवसायी भनेर व्यवसाय मुद्दा उठाउनु पर्यो? देशैभरिका व्यवसाय, काङ्ग्रेस पनि व्यवसायी, एमाले, माओवादी, राप्रपा सबै छ नि त व्यवसाय। त्यो चिया पसलेदेखि लिएर उहाँलाई समर्थन जुट्थ्यो। चिया पसलेदेखि लिएर सारा ठुला ठुला उद्योगी पनि त अहिले आर्थिक मन्दीमा छन्। त्यो दुर्गा पर्साई मात्रै हो र सङ्कटमा परेको होइन, सारा व्यवसायहरू आर्थिक सङ्कटमा छन्। यो आर्थिक सङ्कट हल गर्न राजा आएर सङ्कट हलाउने होइन, अहिलेको अर्थनीति वित्तीय नीति चेन्ज गरेर बल्ल चाहिँ आर्थिक समस्या हलाउने हो। उनले त के भन्न पर्थ्यो भने तुरुन्तै वित्तीय नीति चेन्ज गरेर सम्पूर्ण व्यवसाय आऊ, जसले जो राजा भएन हौ, जो राष्ट्रपति भएन हो, जो प्रधानमन्त्री भएन हो, जो मन्त्री भएन, हामीलाई मतलब छैन। वित्तीय नीति खराबका कारण आज हामी सडकमा गयौँ। सबै व्यवसाय कुन पार्टीको, कुन जातिको, कुन धर्मको मलाई मतलब छैन, ल व्यवसाय आऊ भनिदिएको भए ऊ हिरो बन्न सक्ने सम्भावना थियो। केपी ओली र महेश बस्नेतको मासु खान्छु, राजालाई राजगद्दी त्यहाँ राख्छु भन्ने फेरि चाहिँ त्यो सहकारी र लघु वित्तको ब्याज ऋण तिर्न नसकेका मान्छे गाडीमा चढाएर सडकमा ल्याएर राख्ने। अब कोही तालमेलै मिलेन नि त। त्यो त नाक हुने ठाउँमा आँखा, आँखा हुने ठाउँमा कान, कान हुने ठाउँमा खुट्टो भएपछि अब के अड्कन्छ? टाउकाल टेकेर हिँडेपछि त बिग्रिन्छ नि त कुरा। खुट्टाल टेकेर हिँड्न पर्यो, त्यो सुल्टो बुद्धि हुन्थ्यो। त्यही लिएर बिग्रिनु मेरो लाग्छ यही लिएर उहाँको कमजोरी रह्यो भन्ने मेरो समीक्षा। प्रतिपक्षसँग लड्नु उहाँको कमजोरी भयो। विशेष गरेर प्रतिपक्षलाई पनि हेर्ने भने नेकपा एमाले ठुलो पार्टी अहिले होइन। अब एउटा दुर्गा प्रसाईसँग लड्न जाने फेरि कस्तो पार्टी हो नेकपा एमाले? त्यो चाहिँ मेरो एमालेतिर त्यो कुनै भावना मिलेर भनेको नै होइन, मेरो मात्र यो नियम, लडाइँको नियम के, सङ्घर्षको राजनीतिक नियम के हुन्छ भने सत्ता पक्षलाई प्रतिपक्ष बनाइन्छ, चाहे त्यहाँ आमा होस् चाहे त्यहाँ मामा होस्, मतलब हुन्न, जोसुकै होस् सत्तामा। यो राजनीतिक लडाइँको नियम हो संसारभरिको, नेपालको मात्रै होइन। प्रतिपक्षमा जो छ त्यो आन्दोलनकारीले वा विद्रोही पक्षले त्यो प्रतिपक्षलाई भएकालाई आफ्नो साथमा ल्याउँछ र सत्तासित लड्ने नियम हुन्छ। तर यहाँ के गर्नुभयो त दुर्गाजीले भन्दा सत्ता पक्षलाई आफ्नो नजिक लिए जस्तो प्रतिपक्षलाई चाहिँ ठोके जस्तो गर्दाखेरि बिग्रियो। लडाइँको नियम बिग्रेको यहाँ हो के। लड्ने पनि लडाइँको नि नियम हुन्छ, आन्दोलनको नियम हुन्छ, सङ्घर्षको नियम हुन्छ, विद्रोहको नियम हुन्छ के। विद्रोहको नियमै हुन्न भन्ने होइन नि त, हर ठाउँको नियम हुन्छ। तर यहाँ कस्तो देखियो भने नि सरकार पक्षले नै उहाँलाई समर्थन गरे जस्तो पनि देखियो क्या। विशेष गरेर हेर्ने हो भने उहाँले दिने अराजक अभिव्यक्तिहरू होइन, राष्ट्रिय गान नै अर्को बजाइदिने यही संविधानमा बसेर, तर पनि उहाँलाई कारबाहीको दायरामा ल्याइएन कि देखायो नि। उहाँले सरकारसित लड्दै लड्नु भएन, उहाँको लडाइँको सुरुवात नै चाहिँ एमालेसित भयो क्या। प्रतिपक्ष दलसित विपरीत त काम गर्नु भयो नि, उहाँले गर्नु भएन। यो राजनीतिमा के हुन्छ भन्नुहुन्छ भने केही बोल्ने काम हुन्छ, केही नबोल्ने काम हुन्छ। अहिले माओवादी सत्तामा छ, नेकपा एमाले कमजोर हुँदाखेरि नाफावाला हुन्छ, माओवादीलाई हुन्छ। त्यो त एमालेलाई कमजोर बनाउने काम गर्न पर्थ्यो माओवादीले। यहाँ त दुर्गा प्रसाईले कमजोर गर्ने काम गरिदिएपछि त माओवादीलाई त सत्तामा नि केही अप्ठ्यारो छैन। उता चाहिँ एमाले विघटन भयो, एमाले कमजोर भयो भने त एमालेका कार्यकर्ता जाने त माओवादीमा हो। उसलाई त दुईतिरै लड्डु, दुईटै आटा लड्डु कला भयो भन्नुहुन्छ भने अहिलेको सत्ताधारी पार्टी माओवादीलाई भयो। त्यो कसले बनाइदियो भन्दा त्यो चाहिँ दुर्गा प्रसाईले बनाइदिनु भयो। दुर्गा प्रसाईले त्यही नमिल्ने त्यो सेट एन्ड सिक्वेन्स नहुने कुरा गरेको भएर उहाँको आन्दोलन तोड्यो क्या, शिथिल भयो अहिले। अब त गाह्रो छ। प्रश्नलाई अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। यहाँले जुन अहिले माओवादीबाट छुट्टिएर अहिले छुट्टै पार्टी गठन गर्नु भएको छ होइन, राजनीतिक दल एउटा यो राष्ट्रवादी केन्द्र नेपाल भन्ने, यसले अब पछिल्लो समय के कसरी काम गरिरहेको छ, कसरी अगाडि बढिरहेको छ समग्रमा? अहिले हामीले देशैभरि सङ्गठन निर्माण र विस्तार अभियानमा लागिरहेका छौँ र अब छिटै हामीले लाग्छ माघ फाउनबाट राजधानीमै जनताबाट निर्वाचित हुने शासकीय प्रणालीको विषयमा शान्तिपूर्ण आन्दोलन गर्ने तयारी गरिरहेका छौँ। झन्डै 11वटा साना राजनीतिक दलहरूको बिचमा नै हामीले गठबन्धन राष्ट्रवादी गणतान्त्रिक मोर्चा भन्ने निर्माण गरिसकेका छौँ। अब अहिलेको संसदीय व्यवस्था सम्भव छैन, जनताबाट निर्वाचित शासन पद्धति हामीले यो देशमा लागू गऱ्यौँ भने दीर्घकालीन ढङ्गले मुलुकलाई निकास दिन सक्छौँ भन्ने मूल विषय बनाएका छौँ। र त्यो सँगसँगै अहिले नेपालमा मूलत दुईटा विषयलाई हामीले निकै जोडतोडपूर्वक उठाएका छौँ। एउटा विषय अर्थतन्त्र नै हो, जनजीवन नै हो। अर्थतन्त्रमा
अहिले मुलुक अत्यन्तै धराशायी भएको विषय सत्य नै छ। यसलाई कसरी हामीले चाहिँ व्यवस्थित गर्न सक्छौँ, यो सरकारले किन गर्न सकेन भन्ने मुद्दालाई केन्द्रित गरेका छौँ भने अर्को भनेको राष्ट्रियताको अभिन्न अङ्ग संस्कृति हो। आज विदेशीहरूले 3 ठाउँबाट हस्तक्षेप हामीलाई गरेका छन्, एउटा राजनीति, एउटा अर्थतन्त्र, एउटा संस्कृति। त्यही भएर विदेशी संस्कृतिको नै हामीले विरोध गर्छौँ, विदेशी राजनीतिक हस्तक्षेपको नै हामीले विरोध गर्छौँ। विदेशी चाहिँ यो दलाल पुँजीवाद भन्छ क्या, स्वदेशी राष्ट्रिय पुँजीको अन्त्य हुने, विदेशी पुँजीको चाहिँ यहाँ बढावा हुने। जस्तो सामान्य नजरबाट हामीले हेर्ने हो भने नेपाल कस्तो ठाउँमा पुग्यौँ, व्यवस्था कति कमजोर छ, कति अव्यावहारिक छ भन्ने मात्रै कुरा। आज पश्चिमाहरूको लगानीको सेक्युरिटी गर्नको निम्ति एमसिसी प्रोजेक्ट बन्यो, जो नेपाल सरकारले सहमति दियो। भारतीयहरूको लगानीको सुरक्षा गर्ने पोलिसी अन्तर्गत विक्पा सम्झौता भयो। चाइनिजहरूको लगानी सुरक्षा गर्नको निम्ति त्यो बिहारै सम्झौता भयो। तर नेपालको राष्ट्रिय पुँजीको सुरक्षा गर्ने कुनै नीति छैन। यस्तो ठाउँमा हामी छौँ। अहिले यो देशका उद्योगी व्यवसायहरूले बोल्न पर्ने विषय यो हो, अरू केही होइन के। हाम्रो राष्ट्रिय पुँजी र लगानीको सुरक्षा नीति बना नेपाल सरकार, यो के हो भनेर बहस गर्न पर्ने थियो, त्यो पनि भएको छैन। त्यो बहस अब राष्ट्रवादी केन्द्रले गर्छ पहिलो। दोस्रो चाहिँ जो नेपालका संस्कृतिहरू छन्, सभ्यताहरू छन्, भाषा पहिचानहरू छन् हैन, जस्तो हाम्रो हिन्दू संस्कृति छ, बुद्धिस्ट संस्कृति छ, किराँती संस्कृति छ, हाम्रा मधेसका छुट्टै परम्परा छ र हिमालका छुट्टै परम्परा छन्। यी बिस्तारै भत्किँदै छन् है, यी बिस्तारै भत्किँदै छन्। ती भत्किन दिन हुन्न भन्ने पनि राष्ट्रवादी केन्द्रको प्रश्न छ। तर यी दुईटालाई, भौतिकवाद र अध्यात्मवादलाई सही ढङ्गले प्रयोग केले गर्ने हो त भन्दा त व्यवस्थाले गर्ने हो। तर व्यवस्था यो देशमा असफल जो संसदीय व्यवस्था छ, यो व्यवस्थालाई सम्भव छैन भन्ने विषयलाई आम जनताकै बिचमा लैजाने गरी हामी अगाडि बढिरहेका छौँ। र यस मिडिया मार्फत म के आग्रह गर्न चाहन्छु भने दुईटा पंक्तिलाई म आग्रह गर्न चाहन्छु। एउटा चाहिँ आम जो अग्रगामी जनसमुदाय हुनुहुन्छ, अग्रगामी जनसमुदायले मेरो पार्टी फलानु, मैले यसमा भोट हालेको भनेर कुनै त्यो विषयमा नअल्मलिनुहोस्। जुन पार्टीमा भोट हाले नि तपाईँको छोरो कि अरब जान पर्यो, कि दुबई जान पर्यो, कि कतार जान पर्यो, तपाईँले भोट हालेर, तपाईँका छोराछोरीले भोट हालेर यो देशमा केही हुनेवाला भएन भनेपछि अब नयाँ ढङ्गले सोच्नुपर्छ भन्दै गर्दा पश्चगामी र प्रतिगामी ढङ्गले नसोच्नुहोस्, अब अग्रगामी ढङ्गले सोच्नुहोस्। भोलि तपाईँ हामीले रोजेको मान्छेलाई जिताउँला, तर शासकीय प्रणालीमा जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख प्रणाली नै अबको यो देशको अपरिहार्य आवश्यकता हो भन्ने विषयमा केन्द्रित हुन म यो लोकप्रिय टेलिभिजन मार्फत निवेदन गर्न चाहन्छु। त्यसै गरी मिडिया मार्फत मिडिया कर्मीलाई म के आग्रह गर्न चाहन्छु भने आज जो मैले उठाएको विषय बहसमा जो केन्द्रित भएको छैन, सबै मिडियाकर्मी साथीहरू मैले हेरिरहेको छु, बहुमत चाहिँ प्रगतिशील हुनुहुन्छ, अग्रगामी हुनुहुन्छ, यो देशको भलो चाहने हुनुहुन्छ। अति सबैले अब विषयलाई डाइभर्ट गर्न पर्यो, पछाडि फर्केर मुलुक अगाडि बढ्दैन। यदि यो देशलाई निकास दिने हो, तपाईँ हामीले निकास पाउने हो, तपाईँ हाम्रा छोराछोरीले आफ्नै देशमा भविष्य देख्ने वातावरण तयार गर्ने हो भने अब तपाईँ हामीले एउटा त्याग गरौँ। त्यो त्याग भनेको अग्रगामी सोचौँ। त्यो अग्रगामी सोच भनेकै जनताले प्रत्यक्ष मतदान गरेर जित्ने शासक, 5 वर्ष कसैको पनि प्रेसर बेगर, जसरी अहिले काठमाडौँको मेयर 5 वर्ष ढुक्क छ क्या। मलाई लाग्छ अहिलेको संसदीय व्यवस्था जस्तो वडा अध्यक्षले मेयर रोज्ने प्रणाली हुन्थ्यो भने काठमाडौँको अहिलेसम्म 20वटा मेयर चेन्ज हुन्थे। एकदम अहिले काठमाडौँको मेयर देख्दाखेरि प्रधानमन्त्री झस्किन्छन्। प्रधानमन्त्री प्रचण्ड बोलियो कि बालेन बोलियो भने बालेन बोलियो देखिने भयो। किन भन्दा बालेन प्रत्यक्ष जनतालाई जितेर आउनु पर्यो, कार्यकारी हुनु पर्यो ढुक्कपूर्वक, कोही न तल न माथि। उसले आफ्नो शासन, आफ्नो क्षमता, आफ्नो भिजन, आफ्नो योजना कार्यान्वयन गर्न सक्ने व्यक्ति यो देशले खोज्यो। त्यो हुँदाखेरि मिडियाकर्मी साथीहरूलाई पनि यो प्रकारले लबिङ गरिदिन म हार्दिक अपिल र आग्रह गर्छु। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। मेरो पनि आफ्नो विषय प्रस्तुत गर्ने जो अवसर दिनुभयो त्यसका निम्ति यो टेलिभिजन परिवार सबैलाई मेरो हार्दिक धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम स्टार टाइम्समा आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रवादी केन्द्र नेपालका केन्द्रीय अध्यक्ष चन्द्रबहादुर थापा सागर। आज हामीले उहाँसँग विभिन्न अहिले देशमा देखिएको राजनीति परिस्थिति घटनाक्रमलाई जोडेर यो चर्चा गर्यौं, बहस गर्यौं। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौं। हस्त, नमस्कार।